नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2080 साल असार 7 गते बिहीबार, तदनुसार जून 22 तारीख सन 2023 नेपाल सम्बत 1143 दिल्लाठ सूर्य उत्तरायण ग्रीष्म ऋतु पिंगल नाम संवत्सर आषाढ़ शुक्ल पक्ष को आज चतुर्थी तिथि अश्लेषा नक्षत्र हर्षण योग वबकरण आनंदादि योग में आज अमृत योग पड़े। सूर्योदय समय बिहान 5:11 रहे, सूर्यास्त साँझ 7:01 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुने। चन्द्रमाको मास आज उत्तर दिशा में, चन्द्रमाको स्वरूप रहेको छ आज सेतो। आज कुनै पनि शुभ कार्य गर्दा सेतो वस्त्र लगाएर काम गर्नु, पहेँलो लगाएर गर्नु राम्रो मानिन्छ। तर नयाँ काम गर्नुको लागि भने आज रिक्ता तिथि भएको हुनाले सकेसम्म रिक्ता तिथिमा नयाँ काम नगर्दा राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। र आज नगरी नहुने स्थितिमा ओम ब्रीम बृहस्पतये नमः मन्त्र स्मरण गरेर काम गर्नु। कार्य गर्दा 9 बजेबाट 11 बजेसम्म उत्तम समय, अशुभ समय 1:30 बजेबाट 3 बजेसम्म राहुकाल रहनेछ। आजको लागि आज नयाँ कपडा लगाए विशेष गरेर ज्ञान प्राप्ति हुने, शरीरमा तेल लगाएदेखि 10 महिना आयु बढ्ने र आज विशेष गरेर आजको दिन अति उत्तम बृहस्पतिबारको दिन भएको हुनाले बार भने राम्रो हो र बिहिबारको दिन कसै कसो दाम्पत्य जीवन खुसी होस् भन्नको लागि केरामा पूजा गर्ने, केरामा बेसार चढाउने र केरामा पहेँलो फुल चढाउने, केरामा केराकै फल चढाउने पहेँलो, केरालाई जल चढाएर परिक्रमा गर्नु राम्रो मानिन्छ। यसको लागि शुभ मन्त्र ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र रहन गएको छ। विशेष अन्य जानकारी यस प्रकार रहेको छ। अन्न प्राशन गराउने शुभ मुहूर्त 20 गते रहेको छ। दोकान खोल्ने शुभ साइत 10, 20, 25, 29 र 30 गते रहेको छ। भोलि 8 गते सर्वार्थ सिद्धियोग रहन गएको छ। र आजको दिन विशेष गरेर आज रिक्ता तिथि, गणेश भगवानको तिथि आज र गणेश भगवानलाई विशेष पूजा आराधनाको लागि विशेष महत्त्वपूर्ण मानिन्छ। ओम गं गणपतये नमः मन्त्र स्मरण गर्नु अति उत्तम हुनेछ। कुनै पनि महत्त्वपूर्ण कार्य गर्नुको लागि 14 गतेभित्र गरिसक्नुभयो भने अझै राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। हरि शयनी एकादशीबाट हरिबोधिनी भित्रको समय भने सामान्य रूपमा लिएको छ। नगरी नहुने काम गर्ने चातुर्मासमा सकेसम्म महत्त्वपूर्ण कार्य नगर्दा राम्रो भनेर शास्त्रमा उल्लेख गरिएको छ। यो महिनाका देवताको नाम विशेष गरेर यो महिनालाई माधवको महिना बताइन्छ र यसरी माधव भगवानको दिव्य महिनाको रूपमा शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कन्या राशिलाई भदौ महिना घात महिना हुन्छ, नयाँ काम सुरु गर्नु हुँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजका ग्रह गोचर समयको लागि अलिकति त्यति राम्रा ग्रहहरू देखिएका छैनन्। अब्जस आउन सक्ने खालको दिन हो। सजग भएर काम गर्नुहोला, कसैको भर नपर्नु, विचार पुऱ्याए काम गर्नु राम्रो हुनेछ। वृष राशि समय तपाईँको लागि निकै राम्रो छ। पराक्रममा वृद्धि होला, राज्यबाट सम्मान पाइनेछ, आफन्तको सहयोग सद्भाव प्राप्त हुने शुभ दिन रहेको छ। मिथुन राशि समय तपाईँको लागि पनि आजको दिन दिव्य छ, राम्रो छ, मङ्गलमय छ, मुखमा सरस्वतीले भाषिरहेको दिव्य दिन छ, जस कारणले तपाईँको कार्यमा पाइला पाइलामा सफलता प्राप्त हुने मङ्गलमय शुभ दिन रहेको छ। कर्कट राशि कर्कट राशि पनि तपाईँको लागि आजको दिन दैनिक काम कारोबारबाट राम्रो योग छ। नयाँ जोस जाँगर हिम्मत बढेर आउने, भाग्यले साथ दिने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजको दैनिक ग्रह गोचर तपाईँको लागि आज दिव्य ग्रह देखिएको छ। सिंह राशि समय आजको दिन तपाईँको लागि अलिकति मनमा चञ्चलता धेरै आउने, कार्यमा विलम्ब हुने, मन स्थिर नहुने खालको छ। मनलाई एकाग्र गरेर धैर्य भएर काम गर्नु राम्रो हुनेछ। कन्या राशि कन्या राशि हुने तपाईँको लागि आजको दिन भने अनेक कार्यमा सफलता मिल्दै जाला, भौतिक सुख सुविधाहरू बढेर आउला, लक्ष्मी माताको कृपा बर्सिनेछ, आफ्नो सोच अनुसार कार्य सफल हुने, दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। तुला राशि हुने तपाईँको लागि आजको दिन कतिपय कामहरूमा राम्रो योग देखिन्छ, कुनै कुनै काममा अलिकति मन चञ्चल हुने योग देखिएको छ र ग्रह गोचर तपाईँको लागि आजको दिन ग्रह राम्रै देखिएका छन्। तर कुनै कुनै काममा अलिक ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि
समय मध्यम रूप में गुज्रिएको छ। आजको दिन तपाईको लागि नौला नौला अवसरले साथ पनि दिनेछ। कुनै कुनै काममा मन पनि थिर नहुने पनि देखिन्छ। मनलाई एकाग्र गर्दै धैर्यताका साथ काम गर्नु राम्रो हुनेछ। धनुराशि भने तपाईको लागि भने आजको दिन दिव्य छ, राम्रो छ, कार्य सिद्धि हुने योग हो। तर मनमा भने धेरै तर्क वितर्क कुतर्कहरू आउँछन्। नयाँ काम सुरु नगर्नुहोस्। गरेको काम राम्रोसँग गर्नु, विचार बुझाएर काम गर्नु राम्रो हुनेछ। मकर राशि भने तपाईँको लागि आजको दिन मान सम्मान पद प्रतिष्ठा बढेर आउला। आफ्नो वर्चस्व कायम हुने राम्रो दिव्य दिन तपाईँको रहेको छ। कुम्भ राशि हुने तपाईँको लागि पनि आजको दिन सही छ, राम्रो छ। हरेक क्षेत्रमा तपाईँको राम्रो सफलता मिल्ने, तपाईँलाई भाग्यले साथ दिने, सोचे आँटेका काम पुरा हुने शुभ दिन यहाँको रहेको छ। मीन राशि हुने तपाईँको लागि आजका दिन दैनिक काम कारोबारबाट केही मात्रामा विलम्बले काम बन्ने योग देखिन्छ। अढैया शनि ग्रह साढे साती शनि ग्रहको दुष्प्रभावले मन चञ्चल हुन सक्छ। विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आजको दिन शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 8 गते शुक्रबारको दिन भोलि पञ्चमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। ओ मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलायतनो हरि।